सम्पूर्ण मित्रहरूलाई नमस्कार। आज मैले पनिर कसरी बनाउने भन्ने सामान्य जानकारी तपाईहरुले दिन चाहन्छु। यदि तपाई पनि घरमै आफैले तयार गरेर पनिर खान चाहनुहुन्छ भने यो भिडियोलाई हेरिदिनु होला। यो चाहिँ 4 लिटर दुध ल्याइएको छ र 6वटा कागती देखिरहनु भएको छ। अब यसलाई क्रमशः हेर्दै जानु होला। हामीले कसरी पनिर तयार गर्न सकिन्छ भन्ने विषयमा तपाईले पनि विस्तृत रूपमा जानकारी लिन सक्नुहुन्छ। अब यसलाई हामीले कडाई या कुनै पनि भाँडोमा तताउन सकिन्छ। सर्वप्रथम हामीले यहाँ तताउँदै छौं र यो 4 लिटर दुध चाहिँ यो एउटा कडाईमा मात्रै नअटेर अर्को सानोमा पनि हामीले लगाउँछौं र निकै भरि पनि नलाउनु होला, किनभने भरै उम्लिँदाखेरि पोखिन सक्छ। यो नअटेपछि अब हामीले फेरि अर्को भाँडोमा पनि यसलाई खन्याउँछौं र यसलाई तताउने काम हुन्छ। यसलाई उमाल्नु पर्छ मित्रहरू। तपाईहरुले पनि घरमा यसरी नै उमाल्नु होला, उमाल्न दिनुपर्छ यसलाई। अब कागती काटेर यसको झोल निकाल्नु पर्छ दुध उम्लिएको दुधमा मिसाउनको लागि। र कागतीलाई अलि व्यवस्थित टाइपबाट तपाईले झोल निकाल्न सक्नुहुन्छ यसरी। त्यसपछि झोल निकालिसकेपछि उम्लिएको दुधमा यसरी मिलाएर लगाउनु पर्छ, जसले दुध फाट्ने काम हुन्छ अथवा दुध फटाउने काम हुन्छ। यसरी दुध फाटिरहेको छ। यसलाई जोडले नचलाउनु होला, बिस्तारै चलाउनु पर्दछ। दुध फाटिसकेकोले ग्यास मारी दिनुपर्छ। अब केही समय सेलाउन दिनुहोस्। सेलाइसकेपछि यसलाई मलमलको कपडा अथवा पातलो कपडा, सफा कपडाले यसलाई छान्नु पर्छ। खनाउन अप्ठ्यारो भएकोले डाडुले नै उघाएर तार्ने काम भइरहेको छ। अब खनाइसकेपछि चिसो पानीले यसलाई अलिकति धुनुपर्छ। यसरी यो कपडामै राखेर र यसलाई निचोड्नुपर्छ। यहाँ अमिलोपनहरू केही हुन सक्छ र अमिलोपनको जुन पानीहरूलाई निचोरेर एकदमै मजाले निचोरेर यसलाई फाल्नुपर्छ। यसरी पूर्ण रूपमा 1-2 पटक निचोरिसकेपछि टाइट बनाएर पानी मजाले निचोरेपछि यसले आकार दिएर यसलाई थिचेर 2-4 घण्टा राख्नुपर्छ। र यो चाहिँ हामीले बिहान बनाएर बेलुकी यो खोलेको हो। बेलुकी यहाँ खोल्दैछौँ। यो पुरै तयार भइसकेको छ, हेर्न सक्नुहुन्छ। अत्यन्तै आकर्षक पनिर बनिसकेको छ र तयार भइसकेपछि तपाईले आफूले चाहे अनुसारको र चाहेको साइजको पनिर काट्न सक्नुहुन्छ। जतिको काट्न मन लाग्छ, जस्तो आकारको काट्न मन लाग्छ, त्यही टाइपले तपाईले पनिरलाई काट्न सक्नुहुन्छ। पनिर स्वास्थ्यको लागि अत्यन्त फाइदाजनक।
पनिर काटिसकेपछि हामीले तेलमा यसलाई तार्नुपर्छ। यो चाहिँ अलिक गिलो भएकोले गर्दा सुरुमा अलिकति कडाईमा टाँसिएको छ। यहाँ तेलमा तारिँदैछ, तर केही समयपछि यो टालिँदैन, यतै गर्नु होला। अब यसलाई हामीले केही समयसम्म तार्नेछौँ अथवा फ्राई गर्नेछौँ। पनिर फ्राई गरिसकेपछि अब हामीले यसलाई आलुसँग मिसाएर पकाउँदैछौँ। यहाँ आलु पाकिरहेछ। आलु पूर्ण रूपमा पाकिसकेपछि हामीले यसलाई आलुसँगै मिक्स गर्छौँ। हाम्रो आलु तयारी भइसकेको छ र अब चाहिँ हामीले पनिरलाई यही आलुमा मिसाइदिँदैछौँ। एकदमै आलु र पनिर मिक्स हुँदा एकदमै आकर्षक देखिएको छ र त्यस लगत्तै हामीले यहाँ धनिया पनि मिसाएका छौँ। यो धनियालाई निकै नपकाइकन हरियो रहने गरी हामीले मिसाएका छौँ। अब पूर्ण रूपमा तयारी भयो। अब हामीले तयारी खानालाई अथवा तयारी पनिरलाई खानासँग यसरी खान सुरु गरेका छौँ। आज चाहिँ हामी बसन्तपुर घुमेर आएर अघि बिहान चाहिँ पनिर बनाएको थियौँ र त्यो पनिर चाहिँ पाकिसक्यो। अब चाहिँ हामी यहाँ खानको लागि तयारी अवस्थामा छौँ। हेर्दै गर्नुहोला, हामी एकदमै स्वादिष्ट ढङ्गबाट खानेछौँ, एकदमै यसको स्वाद लिनेछौँ। हस्, दामी मिठो छ। दुध ल्याउनेदेखि बनाउने काम सबै हामीले गरे हो। खाँदैछौँ है पनिर भेजिटेरियन आइटम, भेज आइटम।